बिस्तारै मिक्सिङ गर्ने बिस्तारै। अनि त्यस पछाडि सेन्टरमा पोर गर्ने अनि फेरि अर्को पोर गर्ने फेरि अर्को फेरि एउटा अझै हट्छ अनि लाइन तान्ने। अब अलिकति कप बाँकी छ त्यसबाट स्वाट्ट सिधा लाइन लिएर आउने अनि झ्याम्म हराउने अनि स्वाट्ट उठाउने। यसलाई भन्छ टुलिप स्वान। ठ्याक्क पहिला बिचमा हाल्ने अडेर अनि हल्का ठेल्ने फेरि ठेल्ने फेरि ठेल्ने फेरि अर्को पनि हट्छ लाइन तान्ने अनि त्यो इन्डिङबाट स्वाट्ट सिधा आउने अनि झ्याम्म हाल्ने फुत्त उठाउने। नर्मली